नमस्कार, म माछापुच्छर एफएम 91 मेगाहर्ज अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 को रिपोर्टर। आज म साबिक दाङसिङ गाविस को मोरिया गाउँ को यो प्राकृतिक दृश्य अवलोकन गर्दै यहाँको चाहिँ केही स्थानीय वासी को गुनासाहरू र यहाँको यो मोरिया गाउँ एउटा पर्यटकीय गाउँ हो र यहाँ प्राकृतिकले अति सौन्दर्य गाउँ। म यहाँ काजल घरवास होमस्टे बाट चाहिँ यो सानो भिजुअलहरू बनाउँदै छु। यो माछापुच्छ्रे अन्नपूर्ण आदि धेरै हिमालहरू चाहिँ यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिन्छ। यो मोरिया गाउँ एउटा बहुजाति बहुभाषिक गाउँ हो। यहाँ सबै जाति वर्ग मिलेर बनेको गाउँ छ। हालसालै ब्रिटिस वेलफेयरबाट खानेपानी पनि राम्रो व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु। यहाँबाट प्राकृतिक सौन्दर्य अति राम्रो देखिन सकिन्छ र यहीँबाट यो मोरिया गाउँ हुँदै थम डाँडा घोरेपानी टाढा पानी यता नाङ्गे ठाटी हुँदै को मूल पर्यटकीय पदमार्ग यही बाटो हो। यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु। यो एउटा काजल होमस्टेको सानो दृश्य, हालसालै निर्माण भएको होमस्टे हो। आगन्तुक यस साबिक दाङसिङ मोरियाको होमस्टेमा हजुरहरूले पाल्नु भएमा यो काजल होमस्टेमा विविध गुरुङ भाषी जाति वर्गको एउटा होमस्टे हो। यो होमस्टेको दृश्य हो। यो पुरानो ऐतिहासिक घर यहाँबाट घोरे पानी टाढे पानी साथै थमडाँडा सामुदायिक होमस्टेमा प्रवेश गर्ने मूल बाटोमा पर्छ यो होमस्टे। यहाँ खाना बस्न अर्ग्यानिक खाना बस्नको पनि राम्रो सुविधा भएको जानकारी गराउन चाहन्छु। यसका प्रोप्राइटर समाजसेवी जगनबहादुर गुरुङ हुनुहुन्छ, साथै समाजसेवी कविता गुरुङ पनि उहाँको मिसेज यो सञ्चालन गरिराख्नु भएको छ। पोखरादेखि जता जहाँबाट पनि यो थमडाँडा होमस्टे थमडाँडा पदमार्ग घोरेपानी यस बास बस्नका लागिबाट यहाँ राम्रो प्रबन्ध भएको छ। त्यसैले आउने पाहुनाहरूले सिधै जगनबहादुर गुरुङ कविता गुरुङलाई सम्पर्क गरी यहाँ खाना बस्नको राम्रो व्यवस्थापन भइरहेको छ। यो पुरानो ऐतिहासिक घर